नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रममा बिजटकमा यहाँलाई स्वागत छ। आजको बिजटकमा हामी संघीय सरकारले प्रस्तुत गरेको बजेट र बजेटमा ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था र अब आगामी दिनमा जनताको घर आँगनसँग ब्याङ्क सेवा कसरी पुग्दैछ भन्ने पनि आज हामी चर्चा गर्नेछौँ। यस विषयमा मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँ धेरै लामो समय ब्याङ्किङ सेवामा बिताउनु भयो, होइन? हजुर। ब्याङ्किङ सेवामा लामो समय काम गरेको अनुभवी ब्याङ्कर्सले भन्नुपर्दा नि, अहिले पनि ठुलो हिस्सा नेपाली जनताको भागमा ब्याङ्किङ सेवा पुग्न सकेको छैन नि। हजुर, केही हदसम्म यो कुरो सही नै देखिन्छ। बढी ब्याङ्कहरू सहर केन्द्रित भए, होइन? यद्यपि सरकारले सबै स्थानीय तहसम्म ब्याङ्किङ सेवा लैजाने पुर्याउने भनेको छ। यहाँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको नि महासचिव हुनुहुन्छ, होइन? यो हिसाबले विकास ब्याङ्कहरूको अवस्था के छ? विकास ब्याङ्क हिजो जुन अवस्थामा थियो, केही समस्याहरू पनि आए, होइन? सुशासनको कारणले गर्दा विकास ब्याङ्क कमजोर भयो भन्ने गरिन्छ, र विकास ब्याङ्कसँग जोडिएका केही मुद्दाहरू पनि छन्। तर यद्यपि विकास ब्याङ्कलाई अब अगाडि बढाउन, राम्रो गर्न के गर्नु पर्ला? सर्वप्रथम त धन्यवाद छ यहाँलाई कि हाम्रो विकास ब्याङ्कको तर्फबाट, त्यसपछि मुक्तिनाथ विकासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँले मलाई मौका दिनुभयो हाम्रो कुरो राख्नको लागि। यहाँ राख्न पाउँदाखेरि म साह्रै हर्षित छु, यसको लागि विशेष धन्यवाद छ, एउटा कुरा। अर्को कुरा, जहाँसम्म विकास ब्याङ्कको पहुँचको कुरा छ हाम्रो देशको विभिन्न ठाउँहरूमा, त्यसको बारेमा कुरा गर्दाखेरि विकास ब्याङ्कको जुन स्थापना छ, यदि हेर्नुभयो भने विकास ब्याङ्कको स्थापना स्थानीय तहबाट सुरु भएको पाइन्छ। त्यो हिसाबले हेर्दाखेरि दूरदराजको ठाउँमा, ग्रामीण भेगमा, जहाँ विभिन्न वर्गको सेवा पुर्याउनु पर्ने ठाउँहरू हुन्छ, त्यहाँको वित्तीय आवश्यकताको कुरा गर्दाखेरि त्यो कुरालाई ध्यानमा राखेर, प्राथमिकता राखेर विकास ब्याङ्कको स्थापना भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि समग्रमा यदि विकास ब्याङ्कको हामीले चाहिँ योगदानको कुरो गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि, मेरो विचारमा चाहिँ त्यो मूल्याङ्कन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा, मुक्तिनाथ विकास ब्याङ्कको यदि कुरा गर्दाखेरि हामीले यसलाई हेर्दाखेरि चाहिँ यसको तिनवटा पृष्ठभूमिमा म कुरा राख्न चाहन्छु। एउटा ऐतिहासिकको कुरो गर्दाखेरि 2063 साल पौष 19 गते स्याङ्जा जिल्लाको पुतली बजारबाट तिन जिल्ले विकास ब्याङ्कको रूपमा मुक्तिनाथ विकास ब्याङ्कले आफ्नो कारोबार सुरु गर्यो। त्यसको करिब करिब 6 वर्षपछि 2069 सालमा 10 जिल्ले मुक्ति कार्यक्षेत्र भएर मुक्तिनाथ विकास ब्याङ्कले पोखरामा आफ्नो केन्द्रीय कार्यालय राख्यो। अनि त्यसपछि 2072 सालमा मुक्तिनाथ विकास ब्याङ्कले राष्ट्रिय स्तरको विकास ब्याङ्क भइसकेपछि गएको विगत 1.5 वर्षदेखि केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा राखेर कार्य सञ्चालन गर्दै आइरहेको छ। यसमा भन्नुपर्ने कुरा के भन्दाखेरि, अलि राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा काम गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको 50% बढी शाखाहरू हाम्रो ग्रामीण भेगमा रहेका पाइन्छ। यो हिसाबले हेर्दाखेरि जुन ग्रामीण भेगमा यहाँहरू ब्याङ्कको कुरा ग्रामीण भेगमा जानु भएको छ, गएका छौँ, यो एउटा चिज भयो, ऐतिहासिक भयो। अर्को चिज म भन्न चाहन्छु, हाम्रो अग्रगामी वित्तीय कार्यशैली मुक्तिनाथ विकास ब्याङ्क अलिक फरक छ, अरू ब्याङ्क तथा वित्तीय संस्था त अलिक फरक छ। कुन हिसाबले भन्दाखेरि, यसको जुन कार्यशैली छ त्यो साह्रै अग्रगामी वित्तीय कार्यशैलीको मोडलमा अगाडि बढाएको छ, एकदम इनोभेटिभ पायनियर मोडलको रूपमा बढाएको छ। कसरी भन्दाखेरि, मुक्तिनाथ विकास ब्याङ्क पहिलो विकास ब्याङ्क हो जसले आधुनिक ब्याङ्किङ, ग्रामीण ब्याङ्किङ, त्यसपछि लवित्त ब्याङ्किङलाई समग्रमा सँगै लिएर अगाडि बढाएको छ। एउटा कुरा भनिदिनुहोस् न। हजुर, यहाँ विगतमा नवली ब्याङ्कमा काम गर्नुभयो, हजुर, मेगा ब्याङ्कमा काम गर्नुभयो, हजुर, महत्त्वपूर्ण ब्याङ्क वित्तीय संस्थामा बिताइसक्नु भएको छ, होइन? हजुर, अहिले विकास ब्याङ्कमा आउनुभएको छ, हजुर, किन वाणिज्य ब्याङ्कबाट तपाईँ विकास ब्याङ्कमा आउनुभयो नि? हजुर, हामीले यदि समग्रमा यदि हेर्ने हो भने, यो चैत्रको डेटालाई यदि हामीले हेर्ने हो भने करिब करिब हाम्रो 2500 अरब प्लस हाम्रो टोटल निक्षेप छ ब्याङ्क ए क्लास, बी क्लास र सी क्लास गरेर, राष्ट्र ब्याङ्कको म्याक्रो इकोनोमिक डेटा हामीले हेर्ने हो भने। त्यस्तै हाम्रो कर्जा लगानीको यदि हामीले डेटा हेर्ने हो भने 2329 अरब जस्तो हाम्रो लगानी देखिन्छ, क्लास ए, क्लास बी र क्लास सी गरेर। त्यसमा यदि विकास ब्याङ्कको योगदान यदि हामीले हेर्ने हो भने 12% हाराहारीमा विकास ब्याङ्कको लगानी देखिन्छ।
त्यो लगानी भनेको ठुलो लगानी हो एउटा कुरा. अर्को कुरा यदि हामीले बाफिया 2073 यदि हेर्ने हो भने विकास बैंकले वाणिज्य बैंक भन्दा खासै कार्यक्षेत्रमा धेरै भिन्नता छैन. एनको हिसाबले कुरा गर्दाखेरि एउटा कारोबार मात्रै विकास बैंकले गर्न पाउँदैन जुन वाणिज्य बैंकले गरिरहेको छ. त्यो के त भन्दाखेरि हाइपोथिकेसन सेक्युरिटीको अगेन्स्टमा लोन दिन मिल्दैन विकास बैंकले जुन वाणिज्य ब्याङ्कहरूले गर्न सक्छन् ठुलो ठुला परियोजनामा. त त्यो हिसाबले हेर्दाखेरि विकास ब्याङ्कको कार्यक्षेत्र वास्तवमा व्यापक छ एउटा कुरा. अर्को कुरा म आफू करिब 27 वर्ष कम्प्लिट गरेर 28 वर्ष अहिले मेरो ब्याङ्किङ अनुभव छ. यसमा मेरो जुन वाणिज्य ब्याङ्कमा मैले जानेका कुराहरू छन् ती कुराहरूलाई मैले विकास ब्याङ्कमा आएर मुक्तिनाथ विकास ब्याङ्कमा आएर मैले त्यसलाई कार्यान्वयन गर्न सकेँ भने जसको कार्यक्षेत्र विशेष गरी ग्रामीण क्षेत्रमा बढी प्रभाव देखिन्छ विकास ब्याङ्क त्यसमा पनि विशेष गरी मुक्तिनाथ विकास ब्याङ्कको त्यसलाई गर्न सकिन्छ त्यसले फाइदा गर्छ. मेरो व्यक्तिगत फाइदा मात्रै मैले हेर्न हुँदैन. मेरो विचारमा हाम्रो कामले हाम्रो कामको कार्यशैलीले चाहिँ साधारण जीवनमा आर्थिक परिवर्तन आउनुपर्छ जस्तो लाग्छ. त्यसले गर्दाखेरि म खुसी छु यहाँ धेरै स्कोप छ काम गर्ने. जस्तो यहाँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको पनि महासचिव हुनुहुन्छ. हजुर. सबै स्थानीय तहहरूमा ब्याङ्क वित्तीय सेवा पुर्याउने हजुर भनिएको छ. हजुर. यसमा वाणिज्य ब्याङ्कहरूलाई जोड गरिएको छ, विकास ब्याङ्क छैन. हजुर. यो विषयमा तपाईँ के भन्नुहुन्छ? यसमा हाम्रो पटक पटक साँच्चै भन्यो भने केन्द्रीय ब्याङ्कमा मन्त्रालयमा हाम्रो कुराकानीहरू हामीले राखेका छौँ र त्यसको मुताबिक चाहिँ अहिले वाणिज्य ब्याङ्कलाई दिएको छ. म धेरै आशावादी छु. हाम्रो जुन हिसाबको पहुँच छ, हाम्रो जुन हिसाबको सेवा छ, वित्तीय सेवा हामीले दिइराखेका छौँ. हामी कुनै हिसाबले वाणिज्य ब्याङ्कभन्दा विकास ब्याङ्क कुनै हिसाबले कम छैन. जे जे सर्भिस जे जे वित्तीय सेवा हाम्रो विकास वाणिज्य ब्याङ्कले दिइराखेका छन् त्यो सबै बाँकी विकास ब्याङ्कमा सम्भव छ र अभाइलेबल छ. त्यसले गर्दाखेरि हामीले पनि त्यो सेवा हामी छिटै पाउँछौँ र म यहाँको मार्फत टेलिभिजनको मार्फत पनि म यो भनौँ न कन्सर्न अथोरिटीलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई पनि यो मौका दियोस्, हामी पनि गएर काम गर्ने पाउँ र इनफ्याक्ट हामीलाई त्यो सरकारी कारोबार गर्ने कुरा नपाए तापनि हामी गइराखेका छौँ, प्रोएक्टिभली हामी गइराखेका छौँ. विकास ब्याङ्कको तर्फबाट हामीले शाखा विस्तार गर्दाखेरि जहाँ वित्तीय सम्भावना छ तर वित्तीय पहुँच चाहिँ कम छ त्यो ठाउँमा हामी गएर कामहरू गरिराखेका छौँ प्रोएक्टिभली. जस्तो अब विकास ब्याङ्कहरू खुम्चिँदै गएको हो या विगतमा विकास ब्याङ्कमा केही समस्याहरू पनि आएको हुन् होइन, जसले गर्दा सुशासनको कारणले गर्दा पनि विगतमा विकास ब्याङ्कहरू बढी समस्यामा देखियो र संस्थागत रूपमा पनि सुशासन कमजोर एकातिर, अर्कोतिर सञ्चालक विकास ब्याङ्कका संस्थापकहरूको बारेमा पनि धेरैपटक कुरा उठ्ने गरेको छ. यहाँ ब्याङ्कर्स पनि लामो समय भएको हुनाले मैले यसलाई सुधार गर्नुको लागि यसलाई प्रतिस्पर्धी बनाउनुको लागि पनि विकास ब्याङ्कलाई अझ बढी यसलाई प्रभावकारी बनाउने हो कि के होला? यदि हेर्नुभयो भने हाम्रो पहिला जुन वाणिज्य ब्याङ्कको सङ्ख्या थियो, विकास ब्याङ्कको सङ्ख्या थियो, फाइनेन्स कम्पनीको सङ्ख्या थियो, यो राष्ट्र ब्याङ्कको जुन नेपाल राष्ट्र ब्याङ्कको मर्जर एक्विजिसनको जुन पोलिसी आयो त्यो पोलिसी आएपछि यहाँले यदि हेर्नुभयो भने वाणिज्य ब्याङ्कको सङ्ख्यामा खासै कमी आएको छैन विकास ब्याङ्कको सङ्ख्यामा, तर वाणिज्य ब्याङ्कको सङ्ख्यामा चाहिँ कमी आएको छैन तर विकास ब्याङ्कको सङ्ख्यामा चाहिँ भत्तै कमी आएको छ. होइन, अब आजको दिनमा हामीले केही ब्याङ्कहरू मर्जरको प्रोसेसमा छन् त्यसलाई सबै कम्प्लिट गर्ने हो भने राष्ट्रिय स्तरको विकास ब्याङ्क जम्मा 11 मात्र रहन्छन् एउटा कुरा. अर्को कुरा, हिजोको दिनमा पुँजीको संरचना एउटा प्रकारको थियो, अहिले अब राष्ट्रिय स्तरको भइसकेपछि र राष्ट्र ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको पुँजी बढाउने जुन नियम छ त्यसलाई हेर्दाखेरि पुँजीको आकार बढेको सँगसँगै मलाई कस्तो लाग्छ भन्दाखेरि जुन यो प्रोफेसनलिजम छ त्यो पनि बढ्दै जान्छ र व्यावसायिकता पनि बढ्दै जान्छ. त्यो व्यावसायिकता सञ्चालक समितिमा बढ्दै जान्छ, कर्मचारी तन्त्रमा बढ्दै जान्छ, एज अ होल टोटल ब्याङ्कको विकास ब्याङ्कको भनौँ न जुन इन्भाइरोमेन्ट छ संस्थामा काम गर्ने जुन कल्चर छ त्यसमा पनि परिवर्तन आउँछ. र हिजोको दिनमा यदि हेर्नुभयो भने वाणिज्य ब्याङ्कको पेड अप क्यापिटल कति चाहिन्थ्यो र 1 अरब 2 अरब, अब त्यो 8 अरब भएको छ. अब आजको दिनमा नेसनल लेभलको विकास ब्याङ्कको पेड अप क्यापिटल चाहिँ 2.5 अरब हुनुपर्ने रिक्वायर हुन्छ. यसले गर्दाखेरि त्यो पैसाको बढी लगानीको हिसाबले पनि मेरो हिसाबले अब व्यवसायीकरण चाहिँ बढ्दै जान्छ दोस्रो कुरो. तेस्रो कुरो जुन यहाँले भन्नुभयो पहिलाको समयमा के समस्याहरू आएको र त्यो अब व्यावसायिकता बढ्दै जान्छ कि जाँदैन भन्ने जुन कुरा गर्नुभयो, पैसा बढी लगानी भएपछि नेचुरली
मलाई कस्तो लाग्छ भन्दाखेरि विकास ब्याङ्कमा पनि अब त्यो प्रोफेसनलिजम बढ्दै जान्छ, कर्पोरेट गभर्नेन्स चाहिँ राम्रो हुँदै जान्छ, त्यसले गर्दाखेरि आउँदा दिनहरूमा विकास ब्याङ्कहरूले पनि एकदम राम्रोसँग आफूलाई पर्फर्म गर्दै जान्छन्। यो कुरोको इन्डिकेसन आइसकेको छ। यदि हेर्नुभयो भने गएको करिब करिब एक वर्षको यदि वित्तीय सूचकहरू यहाँले हेर्नुभयो भने विकास ब्याङ्कको चाहिँ जोखिममा भएका जुन कर्जा लगानीहरू छन् त्यसको मात्रा धेरै कम भएर आएको छ। मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्नु पऱ्यो भने आजको दिनमा हाम्रो जुन निष्क्रिय कर्जाको प्रतिशत छ त्यो सबैभन्दा कम छ, 0.01% मात्रै छ। त्यस्तै अरू विकास ब्याङ्कहरूको पनि यदि हामीले हेर्न कोसिस गऱ्यौँ भने निष्क्रिय कर्जा चाहिँ घट्दै गएको देखिन्छ, जुन कि राम्रो पक्ष मानिन्छ। जस्तो अब बजेटमै कृषि क्षेत्रको उत्पादकको त 5 वर्षमा दोब्बर गर्ने भनिएको छ, होइन? ब्याङ्क वित्तीय संस्थाहरू कृषि क्षेत्रमा पुग्न सकेन भन्ने कुरा छ, र कृषि कर्जालाई सहुलियतता चाहिँ छैन, र किसानहरूले अथवा ग्रामीण जनताले सहज रूपमा ब्याङ्कबाट कर्जा नपाएको अवस्था छ, ब्याङ्क महँगो छ कि सर्वसाधारणलाई भनी खानेलाई मात्रै ब्याङ्क सहज छ भन्ने गुनासो पनि छन् त, होइन? अर्थमन्त्रीज्यूले बजेट वक्तव्यमा जुन कुरा भन्नुभयो कि कृषिको उत्पादकको त वृद्धि गर्छु भन्नुभएको छ, त्यसमा ब्याङ्क वित्तीय संस्थाको कस्तो सहयोग रहन सक्छ, भूमिका रहन सक्छ? अब यो हाम्रो सङ्घीय बजेटसँग सम्बन्धित कुरा भयो। म एउटा प्राइभेट सेक्टरमा बस्ने र काम गर्ने व्यक्तिको हिसाबले मैले इनफ्याक्ट आजकै दिनमा त्यसमा टिका टुप्पडी गर्न अलिकति प्रिम्याच्योर हुन्छ कि जस्तो लाग्छ मलाई। 6 महिनापछि हामीले यो सरकार यो बजेटको कार्यान्वयन कस्तो भयो, इम्प्लिमेन्टेसन चिज इम्पोर्टेन्ट हो, कसरी भयो र त्यसबाट हामीले कसरी चाहिँ काम गर्न सक्छौँ, यसको वित्तीय असर कसरी पर्न सक्छ समग्रमा इन्क्लुडिङ कृषि को बारेमा हामीले कुरा गर्न सक्छौँ। तर पहिला सुरु म अलिकति यहाँलाई हाम्रो जुन बजेट आएको छ, सङ्घीय बजेट आएको छ, यसको बारेमा कुरा गर्दाखेरि म 5 वबाट स्टार्ट गर्छु। मैले हेर्दाखेरि चाहिँ 5 बजेटको कुरा गर्दाखेरि 5 व, एउटा चाहिँ बजेटको आकार, एउटा बजेटको आकार, बजेटको आकार यदि हेर्नुभयो भने अहिले 1315 अरबको बजेटको आकार छ। यो हेर्दाखेरि यो बजेटको आकार ठिक हो कि होइन भन्ने प्रश्न आउनसक्छ। यदि हामीले गएको 74-75 यदि हामीले एक्सपेक्टेड खर्चको कुरा गर्दाखेरि चाहिँ यदि हामीले डेटा हेऱ्यौँ भने करिब करिब 10 खरब 83 अरब हाम्रो खर्च हुने हामीले चाहिँ अनुमान गरेका छौँ। यो हिसाबले जुन 13 खरब 15 अरबको जुन बजेट छ त्यो 13 खरब 15 अरबको हजुर त्यो ठुलो इनफ्याक्ट साइज ठुलो होइन, त्यसले गर्दाखेरि रियलिस्टिक लाग्छ एउटा चिज। अर्को चिज बजेटबाट मैले 5 बनाएको छु, दोस्रो ब भनेको बजेटबाट विकास, विकासको कुरो गर्दाखेरि हाम्रो यदि हामीले सेयर हेर्ने हो भने हाम्रो खर्चको हामीले चाहिँ कम्पोजिसन हेर्ने हो भने हाम्रो 64% रिकरेन्ट एक्सपेन्स छ, जम्मा 24% क्यापिटल एक्सपेन्स छ, र 12% चाहिँ हाम्रो फाइनेन्सियल रिपेमेन्ट्सको प्रोपोर्सन देखिन्छ। यो जुन 24% क्यापिटल एक्सपेन्डिचर छ यो अलिक कम हो कि, यो बिस्तारै आउँदो समयमा अब हुन त अहिले आफ्नो बाध्यताहरू होला, भनौँ न हाम्रो खर्चहरू नियमित खर्चहरू बढी होला नि, त्यसको आकार ठुलो होला, तर आउँदो समयमा यो सरकार त 5 वर्ष टिक्छ भन्ने हामीले अनुमान गरेका छौँ, सबैजनाले अनुमान गरेका छौँ। यो हिसाबले विकास खर्चको प्रोपोर्सन चाहिँ बढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो बजेटको विकेन्द्रीकरण, तेस्रो विकेन्द्रीकरण, यो बहुतै महत्त्वपूर्ण चिज हो। यदि हाम्रो कुन तहमा कसरी खर्च हुन्छ भन्ने कुरो यदि हामीले हेऱ्यौँ भने हाम्रो 76% चाहिँ यो सङ्घीय स्तरमै खर्च गर्ने प्लान छ, सङ्घीय स्तरबाट खर्च गर्ने प्लान छ, 15% मात्रै स्थानीय र 9% प्रदेशमा जाने कुरा छ। सो यदि लोकल लेभलबाट बढी त्यहाँ चाहिँ खर्चहरू गर्न सकियो भने त्यसले डाइरेक्ट इम्प्याक्ट पार्छ देशको अर्थतन्त्रमा। सो यो पनि बिस्तारै मेरो हिसाबले चाहिँ हामीले लोकल लेभललाई इम्पावर गर्दै त्यहाँबाट खर्च बढाउने प्रवृत्ति बढ्दै जानुपर्छ जस्तो लाग्छ, इफेक्टिभनेसको लागि त्यसले बढी काम गर्छ जस्तो लाग्छ मलाई। तेस्रो र चौथो भनेको चाहिँ चौथो ब भनेको चाहिँ बजेटबाट व्यापार। अब आजको दिनमा हाम्रो रेभिन्यू चाहिँ इम्पोर्ट बेस छ र हाम्रो रेमिटेन्स बेस चाहिँ अर्थतन्त्र छ। अब यसलाई बिस्तारै हाम्रो इम्पोर्ट बेस्ड रेभिन्यूलाई हामीले आफ्नो प्रोडक्सन बेस्ड रेभिन्यूमा ढाल्नुपर्छ र जुन हाम्रो रेमिटेन्स बेस्ड अर्थतन्त्र छ, रेमिटेन्सबाट आउने विप्रेसनबाट हुने जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ हाम्रै भित्रबाट चाहिँ रोजगारी हामीले बढाउनु पऱ्यो। मलाई खुसी लागेको छ कि जुन बजेटको वक्तव्य आयो त्यो बजेटको वक्तव्यमा पहिलो क्षेत्र चाहिँ रोजगारी परेको छ। यदि यहाँले हेर्नुभयो भने त्यो बडा सकारात्मक सन्देश छ। अब यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ त्यो अघि मैले भनिहालेँ, त्यसमा डिपेन्ड गर्छ, हेर्नुपर्ने होइन। र चौथो र पाँचौँ बजेट भनेको यसको वित्तीय असर,
वित्तीय असरको कुरो गर्दाखेरि हामीले आइएमएफ भन्छौँ कि आइएमएफ भनौँ विदेशी संस्थाहरूबाट आउने वर्ल्ड ब्याङ्कबाट आउने सहयोगको बारेमा धेरै कुराहरू छ. तर मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो प्राथमिकतामा चाहिँ हामीले रेभिन्यूलाई नगरिकन एक्सपेन्डिचर म्यानेजमेन्ट फर्स्ट इएमएफ नट आइएमएफ बट इएमएफ एक्सपेन्डिचर म्यानेजमेन्ट फर्स्ट मा हामीले धारणा दिन विशेष ध्यान दिन सक्यौँ भने चाहिँ हाम्रो जुन रेभिन्यू उठ्छ त्यसलाई हामीले राम्रोसँग खर्च गर्न सक्यौँ र बढीभन्दा बढी पुँजीगत खर्चहरू गर्न सक्यौँ भने विकासलाई त्यसले बडा हेल्प गर्छ. सो यो हिसाबले हेर्दाखेरि यहाँले भन्नुभएको हिसाबले हाम्रो वित्तीय क्षेत्रबाट जुन हामी लगानी गर्छौँ त्यसमा मुक्तिनाथ विकास ब्याङ्कको यदि कुरा गर्ने हो भने म पहिला मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्छु म त्यहाँ पनि आउँछु. हजुर, तपाईँ एकजना ब्याङ्कर्स मात्र नभएर मुलुकको बजेटकै यहाँले राम्रोसँग चिरफार गर्नुभयो होइन, र फरक फरक ढङ्गले व्याख्या पनि गर्नुभयो, विश्लेषण पनि गर्नुभयो. र म ब्याङ्कसँगै जोडिएर प्रश्न गर्न चाहन्छु. युवालाई रोजगारी दिने भनेको छ होइन, सर्टिफिकेट राखेर पनि ब्याङ्कबाट कर्जा दिने भनिएको छ उद्यमशीलताको विकासको लागि. तर यहाँहरू नै हुनुहुन्छ ब्याङ्कर्स होइन, सिओ हुनुहुन्छ, यहाँहरूबाट कर्जा पाउन गाह्रो छ, कोलाटल माग्नुहुन्छ होइन. अब सर्टिफिकेट हेरेर अथवा कागजपत्र हेरेर तपाईँहरूले लोन दिन सक्नुहुन्छ, यो कतिको व्यावहारिक लाग्छ यहाँलाई? दुईवटा कुरा छ यहाँ, मतलब गण्डकी यहाँ चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको सिओ मात्र नभएर हजुर लामो समय यहाँको ब्याङ्किङ जीवन बितेको छ, एउटा ब्याङ्कर्स पनि हो हजुर होइन, वित्तीय क्षेत्र बुझेको व्यक्तिको नाताले भन्दाखेरि कतिको व्यावहारिक छ यो कुरा? बडा राम्रो प्रश्न गर्नुभयो. मैले आफ्नो मुक्तिनाथ विकास ब्याङ्कको अनुभवबाट केही कुरा राख्नै पर्छ जस्तो लाग्छ मलाई. दुईवटा चिज छ यसमा. एउटा चिज यो कुरो कसरी सम्भव छ भन्ने कुरा हेरौँ. मुक्तिनाथ विकास ब्याङ्कको यदि यहाँले वित्तीय आँकडाहरूलाई यदि केलाउनु भयो भने हाम्रो टोटल लगानीमा यहाँलाई अचम्म लाग्छ होला, हाम्रो टोटल लगानीमा कर्जा लगानीमा 30% कर्जा लगानी चाहिँ हाम्रो विभिन्न वर्गमा छ. नम्बर वान, जस्तो मानौँ एउटा गाउँको युवा चाहिँ यही बजेट सुनेर हजुर चाहिँ मुक्तिनाथ ब्याङ्कमै हजुर होइन हजुर यहाँको ब्याङ्कको शाखाहरूमा हजुर चाहिँ बिए पास गरेको, ब्याचलर पास गरेको अथवा मास्टर्स पास गरेको अथवा अथवा कुनै पनि शैक्षिक प्रमाणपत्र पास गरेको हजुर कागज ल्याएर हजुर मलाई कर्जा पाउँ भनेर त्यो व्यक्ति यदि ब्याङ्कमा आयो भने हजुर तपाईँ के गर्नु? होइन, म त्यही कुरा गर्दैछु, एक्ज्याक्टली म त्यही कुरा गर्दैछु. हामीले जुन 30% लगानी गरेको छौँ नि हजुरको, त्यो 30% लगानी चाहिँ विदाउट कोलाटरल लगानी, धेरै जसो लगानीहरू चाहिँ हाम्रो कोलाटरल लेस लगानीहरू हो. हामीले विदाउट कोलाटरल विदाउट सेक्युरिटी हामीले लगानी गरिरहेको छौँ. यो भन्न चाहन्छु यहाँलाई, यहाँको टेलिभिजनको मार्फत यो जानकारी गराउन चाहन्छु. यसको विश्वास के छ, उदाहरण के छ? हो, यो हामीले के हेर्छौँ भन्दाखेरि कुनै व्यक्ति आयो हामीसँग ऋण लिन आयो भने यो व्यक्तिले हामीसँग लिएको पैसालाई कसरी युज गर्छ, युज गरेर उसको क्यास फ्लो कस्तो हुन्छ, त्यो क्यास फ्लोबाट हामीलाई रिपेमेन्ट गर्न सम्भव छ कि छैन, हामीले त्यो गहन अध्ययन गर्छौँ र त्यो अध्ययन गरेर हामीले ऋण लगानी गर्छौँ. तर बाहिर एउटा कुरा के छ भने हजुर ब्याङ्कबाट कर्जा पाउन नि गाह्रै छ, विभिन्न खालको जे भन न आफ्नो जग्गा जमिन होइन कागजपत्र लाल पुर्जा सबै राखेर पनि पाउन गाह्रो छ भन्ने कुरा छ, गुनासो छ. तर मुक्तिनाथ ब्याङ्क यस्तो ब्याङ्क रहेछ जसले चाहिँ अब तपाईँले भन्नुभयो नि हामी चाहिँ त्यो व्यक्तिको अवस्था हेरेर त्यो व्यक्तिको सर्टिफिकेटै हेरेर मात्र पनि कर्जा दिन्छौँ भन्नुभएको छ. हजुर हजुर, त्यो कुरा पक्का हो त? हजुर, यो मैले कसरी भन्न सकिरहेको छु भन्दाखेरि हामीले अलरेडी त्यो काम गरिराखेका छौँ. यहाँले जुन मलाई प्रश्न गर्दै हुनुहुन्छ त्यो काम हामीले गरिराखेका छौँ. ग्राउन्ड लेभलमा हामीले लगानी गरेर त्यो कामहरू गरिराखेका छौँ. तर यहाँ मैले एउटा कुरा के पनि जोड्नुपर्छ भन्दाखेरि मैले बोल्दाखेरि वित्तीय क्षेत्रबाट यो आवाज मतलब आइरहेको हिसाबले चाहिँ एउटा रिप्रेजेन्टेटिभको रूपले मैले बोल्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ, विकास ब्याङ्कसँग महासचिव पनि हुनुहुन्छ हजुर हो, प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी गर्ने आफ्नो रणनीति हुन्छ, त्यो रणनीतिको आधारमा उनी लगानी गर्छन्. मुक्तिनाथ विकास ब्याङ्कको एउटा लगानी गर्ने नीति हुनसक्छ तर अर्को संस्थाको फरक नीति हुनसक्छ होइन. तर पोइन्ट के त भन्दाखेरि, साझा कुरा के त भन्दाखेरि, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्दाखेरि जुन कोलाटरल छ, जुन ढिटो छ, ढिटो भनेको हामीले फाइभ सिज एनालाइसिस गर्छौँ कि, बेसिकली एनालाइसिस गर्दाखेरि फाइभ सिज एनालाइसिस गर्छौँ. क्यारेक्टर हेर्छौँ, उसको उसले त्यो व्यवसायमा कति पुँजी लगाउँछ क्यापिटल हेर्छौँ, उसको क्यापेसिटी कति छ त्यो हेर्छौँ, कन्डिसन के छ लगानी गर्ने त्यो हेर्छौँ, र पाँचौँ भनेको कोलाटरल हेर्छौँ, ढिटो हेर्छौँ, लास्टमा आउँछ कोलाटरल. यहाँले जुन भन्नुभयो नि एक्चुअलमा लगानी गर्दाखेरि हामीले पाँचवटा सीहरू हेरेर आउँछौँ. सो यही सेरोफेरोमा समग्र ब्याङ्क तथा वित्तीय संस्था मानौँ धितै छैन, त्यो त्यो युवकसँग शैक्षिक प्रमाणपत्र छ हजुर, आफ्नो नाममा धितो घर जग्गा केही छैन हजुर हजुर, तर सबै कुरा विश्वासिलो छ मानौँ हजुर,
त्यस्तो अवस्थामा तपाईँहरू कर्जा प्रदान गर्न सक्नुहुन्छ त? सकिन्छ, यो पाँचवटा सीमा धिटो छैन, चारवटा सी एकदम राम्रो छ र एउटा सर्टेन लिम सीमासम्म भोलि ब्याङ्कमा युवाहरूको लाइन लाग्यो भने के गर्नुहुन्छ? सकिन्छ। र यसमा अर्को एउटा कुरा पनि जोड्न चाहन्छु, त्यो हाम्रो जुन बजेट वक्तव्य छ त्यसमा एउटा कुरा अर्को पनि जोडिएको छ जुन यहाँले यहाँ आएको छैन, त्यो के त भन्दाखेरि बिमा गर्ने जुन हाम्रो ऋण लगानी हुन्छ त्यो ऋण लगानीको हामीले चाहिँ यदि बिमा गर्न सक्यौँ, त्यसको एउटा संयन्त्र बनाउन सक्यौँ, फ्रेमवर्क हुनसक्यो र भनौँ न हाम्रो यो कर्जा सुरक्षण निगम छ, कर्जा तथा निक्षेप सुरक्षण निगम छ, त्यसबाट हामीले लगानी गर्न यदि त्यो त्यसलाई हामीले बिमा गर्न सक्यो भने त्यसले हामीलाई पनि बडा सहयोग गर्छ। यहाँले जुन एउटा अप्रिहेन्सन दिनु राख्नुभयो नि कि लगानी गर्दाखेरि ऋण पाउन गाह्रो छ भन्ने जुन कुरा गर्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थाले एक्चुअलमा बडा सिस्टमेटिक एप्रोचबाट काम गरिराखेका हुन्छन्। एउटा कुरा त्यो जुन हजुरको जुन कर्जा लगानी गर्ने जुन स्रोत छ त्यो स्रोत के हो त भन्दाखेरि फेरि सर्वसाधारणकै निक्षेप हो है, यो कुरो पनि हामीले बुझ्नु बडा जरुरी छ। हामीले गरेको लगानी यदि सुरक्षित भएन भने सर्वसाधारणको जुन निक्षेप छ त्यो निक्षेप सुरक्षित हुन सक्दैन। सो हामीले पहिलो प्राथमिकता के राख्नुपर्छ भन्दाखेरि हाम्रो जुन सर्वसाधारणको निक्षेप छ त्यो चाहिँ सुरक्षित हुनुपर्छ है भन्ने हामीले हेका राख्नुपर्छ। ब्याङ्कको कर्जा निकै महँगो भयो, ब्याज दर निकै महँगो भयो हजुर भन्ने गुनासो धेरै छ। यहाँ वाणिज्य ब्याङ्कमा पनि काम गरिसक्नु भएको छ, सर्वसाधारणले ब्याङ्कबाट कर्जा पाउनै गाह्रो छ, पाए पनि 14, 15, 16, 17 दोहोरो अङ्कमा ब्याज दर छ। यो के ब्याङ्कहरू बिचको नि कार्टलिङ हो कि यो सर्वसाधारणले हामीले बुझ्न नसकेको हो कि यति महँगो ब्याज दरमा नि यति ठुलो परियोजना छ, बजेटमा यत्रा कुराहरू छन्, उद्योगको विकास गर्ने भनेको छ होइन, आर्थिक वृद्धि दर बढाउने भनेको छ, ब्याङ्किङ क्षेत्रको कर्जा हेर्ने भने डर लाग्दो छ नि त। तपाईँलाई एकदम मैले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको सिइओ मात्र नभएर समग्र ब्याङ्कलाई नै भनेको यो प्रश्न। यसको कुरा गर्दाखेरि म अलिकति फिगरमै कुरा गर्न चाहन्छु है। यदि यहाँले 9 महिनाको म्याक्रो इकोनोमिक डेटालाई हेर्नुभयो भने निक्षेपको वृद्धिभन्दा कर्जा लगानीको वृद्धि 90 अरब रुपियाँले बढी छ यो 9 महिनामा, 90 अरब 95 अरब रुपियाँले बढी छ यदि राष्ट्र ब्याङ्कको डेटामा वेबसाइटमा गएर हामी त्यो डेटा पाउन सक्छौँ। कहाँ लगानी भइरहेको छ बढी मात्रामा? बढी मात्रामा लगानी अब विभिन्न क्षेत्रमा लगानी हुन्छ, ब्याङ्कको आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नो आफ्नो लगानी नीतिहरू हुन्छ, म कम्प्लिट गरिहालौँ। एउटा ब्याङ्कहरूले अनुत्पादक क्षेत्रमा, गाडीमा, हाउसिङमा, रियल इस्टेटमा बढी लगानी गर्छन् भन्छन् होइन? हामीले त्यो राष्ट्र ब्याङ्कको डेटाबाट हेर्न सकिन्छ कहाँ लगानी भइराखेको छ। सकेसम्म यहाँले भन्नुभएको जस्तो अनुत्पादकभन्दा उत्पादक क्षेत्रमा लगानी गर्नुपर्छ, यहाँले ठिक भन्दै हुनुहुन्छ, त्यसमा हामी सबैजना सचेत हुन जरुरी छ। एउटा कुरा हाम्रो डिपोजिटभन्दा लोन 95 अरबले 9 महिनामा बढाएको छ। अर्को कारण यदि यहाँले हेर्नुभयो भने हाम्रो जुन व्यापार घाटा छ, व्यापार घाटा हाम्रो टोटल व्यापार विदेशी वैदेशिक व्यापार 104 अरबको हुन्छ, 104 अरबमा महिनाको 97 अरब हाम्रो इम्पोर्ट हुन्छ, आयात हुन्छ र जम्मा 7 अरब करिब हाम्रो चाहिँ निर्यात हुन्छ। हाम्रो 90 अरबको हजुरको चाहिँ व्यापार घाटा छ महिनाको 90 अरब। र अर्को चिज हामीले यदि हेर्ने हो भने जुन हाम्रो खर्च यो 9 महिनामा भएका खर्चहरूले यदि हेर्नुभयो भने जम्मा 67-68% मात्रै हाम्रो खर्च भएको छ गभर्मेन्टको एक्सपेन्डिचर, गभर्मेन्टको बजेट एक्सपेन्डिचर। सो यो कारणले गर्दाखेरि अब देखिराख्नु भएको छ नि पैसा बाहिर गइरहेछ, 90 अरब रुपियाँ हाम्रो व्यापार घाटा छ, हाम्रो रिमिटेन्स आउँछ भन् हेर्दाखेरि 540 अरब आएको छ 9 महिनामा, 540 अरब भनेको 60 अरब हो महिनाको, 90 अरब रुपियाँ बाहिर पैसा गइराखेको छ, मतलब हामीले आयात बढी गरिरहेको छौँ निर्यातभन्दा। हाम्रो 60 अरब मात्रै देशमा रेमिटेन्सबाट विप्रेषण आइरहेको छ, 30 अरबको ग्याप त भयो नि। एकातिर फेरि हजुरको 95 अरब अहिलेसम्म हाम्रो 9 महिनामा लोन चाहिँ डिपोजिटभन्दा बढी बढेको छ। सो यो कारणले गर्दाखेरि यहाँले जुन कुरा गर्नुभयो तरलतामा चाप चाहिँ छ, हाम्रो अर्थतन्त्रमा तरलतामा चाप चाहिँ छ। तर यो तरलताको चापलाई पछिल्लो पटक हाम्रो पैसा विदेशी हो भन्ने पनि छ, क्यापिटल फ्लाइट पो भन्ने पनि छ होइन हजुर, अनि त्यो सम्पत्तिको विषयमा शुद्धिकरण कुरा उठिरहेको छ, कालो धनको प्रयोग भन्ने पनि छ हजुर, ब्याङ्कलाई पनि गाह्रो रहेछ नि। अब यसको होइन यो जुन अब बाहिर जाने क्यापिटल फ्लाइटका कुराहरूको बारेमा मसँग औपचारिक स्रोत नभएको हुनाले मैले के भन्न सक्दिनँ। अहिलेसम्म मैले जति डेटाको कुरा गर्दैछु त्यो राष्ट्र ब्याङ्कको 9 महिनाको म्याक्रो इकोनोमिक डेटाको बारे आधारमा राखेर मैले कुरा गर्दैछु। जस्तो यहाँले धेरै कुरा विश्लेषण गर्नुभयो, डेभलपमेन्ट ब्याङ्क एसोसिएसन नेपालको पनि महासचिवको नाताले धेरै युवा विदेशिएका छन् भने पनि भन्नुभयो, रेमिटेन्सको भरमा ब्याङ्क पनि चलेको होला, देशको अर्थतन्त्र पनि चलेको छ होला होइन। यस्तो अवस्थामा युवाहरूलाई स्वदेशमै रोजगारी दिनको लागि ब्याङ्कहरूसँग के त्यस्ता प्याकेज छन्? यहाँ विकास ब्याङ्क सङ्घमा पनि हुनुहुन्छ होइन, त्यस कारणले यत्र युवा विदेशिएका छन् देशभित्र फर्किन्छन् तर ब्याङ्कबाट सहज रूपमा कर्जा पाउनु गाह्रो छ,
त्यसपछि ढितो हुँदैन हैन थोरै पैसाले काम गर्नुपर्ने बाध्यता छ राष्ट्र बैंकलाई भनेर हुन्छ या केन्द्रीय तहको नीति बनाएर हुन्छ त मौद्रिक नीति मार्फत हुन्छ एउटा बैंकरको नाताले के भन्नुहुन्छ हेर्नुस् यहाँले जुन विदेशमा गएका हाम्रो कामदार साथीभाइहरुको बारेमा जुन कुरा गर्नुभयो त्यो डेटा यदि हेर्नुभयो भने करिब करिब 75% भन्दा बढी बाहिर गएका कामदारहरु अनस्किल्ड छन् सेमी स्किल्ड केही छन् र फुल्ली स्किल्ड चाहिँ बहुतै कम छन् सो अनस्किल्ड म्यान पावर जब भित्र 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 आउँदाखेरि सबभन्दा पहिलो गर्नुपर्ने कुरा के त भन्दाखेरि सिप विकास गर्नु पर्यो कर्जा यहाँले भन्नुभयो नि कर्जा सजिलैसँग पाइँदैन भन्ने कुरा गर्नुभयो स्पेसली बाहिर विदेशमा गएका रोजगारीले गएका दाजुभाइहरूलाई आएपछि सजिलैसँग ऋण नपाउने जुन कुरा गर्नुभयो त्यसको लागि सबैभन्दा पहिला सुरु के गर्नुपऱ्यो भन्दाखेरि हामीले सिपमूलक तालिमहरू दिनु पऱ्यो त्यसको लागि हामीले पनि प्रयास गर्न सक्छौँ देशको भनौँ न सरकारी अर्थ क्षेत्रहरू पनि त्यसको लागि प्रयासहरू हुनु हुन्छन् जस्तो लाग्छ मलाई जुन बजेटमा आएका वक्तव्यहरू छन् त्यसबाट हुन्छ जस्तो लाग्छ मलाई त्यो भएपछि सिप भएपछि उनीहरूले के काम गर्न सक्छन् र त्यो काम गर्दाखेरि जुन वित्तीय सहयोग गर्नुपर्ने काम छ जुन मैले 5 C's भने त्यसमा 4 C त ठिक हुन्छ नि धितो बाहेकको त्यस त्यो भएपछि ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि मेरो हिसाबले खर्च लगानी हुनसक्छ र विदेशबाट आएका जुन व्यक्तिहरू छन् उनीहरूले पनि आफ्नो अन्टरप्रिनरसिपहरू चाहिँ सुरु गर्न सक्छ मुक्तिनाथ विकास ब्याङ्कले विदेशबाट आएका युवा होस् अथवा स्वदेशका युवाहरू उनलाई यहाँहरूले ब्याङ्कबाट कर्जा दिन तयार हुनुहुन्छ हामी तयार छौँ अब आगामी मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिको बारेमा ब्याङ्कर्सको रूपमा के सल्लाह सुझाव छ तपाईँको के अपेक्षा पनि छ अब यो बजेटलाई यदि हेर्ने हो भने 8% ग्रोथको कुरो गरिएको छ 6.5% बडा इम्पोर्टेन्ट चिज छ 6.5% इन्फ्लेसन मुद्रास्फीतिको टार्गेट राखिएको छ दोस्रो तेस्रो यदि हामीले हेर्ने हो भने यो 1315 अरब रुपियाँको जुन बजेट छ यसलाई करिब करिब 172 अरब रुपियाँको आन्तरिक ऋण उठाउने योजना छ अब यो यसलाई हेर्दाखेरि जुन मोनिट्री पोलिसी त्यो मोनिट्री पोलिसी चाहिँ समग्रमा योलाई सपोर्ट गर्ने आउनुपर्छ नम्बर वान नम्बर दुई मलाई यहाँ भन्नै पर्ने यहाँको टेलिभिजनको मार्फत मलाई भन्न मन लागेको छ विकास ब्याङ्कले सर्टिन कामहरू गर्छन् यहाँले अघि नै भन्नुभयो र वाणिज्य ब्याङ्कले सर्टिन काम गर्छन् यदि विकास ब्याङ्कको यदि आएको हामीले चाहिँ प्रवृत्ति हेर्ने हो भने विकास ब्याङ्कहरूको जुन फी बेस्ड इन्कम छ त्यो कम छ इन कम्पेरिजन टु वाणिज्य ब्याङ्क त्यसले गर्दाखेरि विकास ब्याङ्कको जुन स्प्रेड छ त्यो चाहिँ वाणिज्य ब्याङ्कको स्प्रेड भन्दा नेट इन्ट्रेस्ट मार्जिन भन्छौँ हामीले इन्ट्रेस्ट स्प्रेड भन्छौँ जुन यसले 5% छ वाणिज्य ब्याङ्कको नि 5% छ त्यो चाहिँ विकास ब्याङ्कहरूको बढी हुनुपर्छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि एक त हाम्रो काम गर्ने जुन काम गर्दाखेरि लाग्ने कस्ट छ त्यो कस्ट बढी छ र अर्को हाम्रो जुन सोर्सेस अफ रेभिन्यू छ विशेष गरी फी बेस्ड रेभिन्यू हामीले एलसीको कामहरू गर्न पाइरहेका छैनौँ हामीले ग्यारेन्टीको फुल फ्लेजमा काम गर्न पाइरहेका छैनौँ अरू वित्तीय सेवाहरू हामीलाई दिनलाई वाणिज्य ब्याङ्क जस्तो हामीले गर्न पाइरहेका छैनौँ त्यसले गर्दाखेरि यो चाहिँ बढाउनुपर्छ जस्तो मलाई लाग्छ एउटै स्प्रेड रेट राख्न हुँदैन जस्तो लाग्छ मलाई यहाँले बजेट आगामी मौद्रिक नीति र मुक्तिनाथ विकास ब्याङ्कले आम ग्राहकहरूलाई सेवाग्राहीहरूलाई दिने सेवाको बारेमा बताउनुभयो अन्तिममा के भन्न चाहनुहुन्छ म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु हामी वास्तवमा एकदमै अहिले एउटा एकदमै क्रिटिकल फेजमा हाम्रो मुलुक रहेको छ यो हिसाबले आउँदा दिनहरूमा हामीले अझै राम्रो गर्दै जानुपर्ने सबै नागरिकको ब्याङ्क खाता खोल्ने भनिएको छ बजेटमा हजुर हजुर के भन्नुहुन्छ ब्याङ्कर्स यो धेरै राम्रो कुरा हो सबैजनाको खाता ब्याङ्क खाता भयो र हामीले डिजिटलाइजेसन गर्न सक्यौँ भने यसले हाम्रो अर्थतन्त्रलाई धेरै टेवा दिन्छ ब्याङ्कमा यसको ब्याङ्कको कस्तो खालको सहयोगी भूमिका हुन्छ यसमा ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुरा रूपले यसमा सहयोग हुन्छ किन भन्दाखेरि यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यापार विस्तार गर्नलाई पनि सहयोग गर्छ र समग्रमा देशलाई राम्रो गर्छ जस्तो लाग्छ मलाई हस् धन्यवाद हस् धन्यवाद थ्याङ्क यू दर्शकवृन्द अहिले हामीसँग मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेल हुनुहुन्छ उहाँले बजेटको पनि राम्रो विश्लेषण गर्नुभयो र बजेटका लक्ष्य योजना र बजेटसँग जोडिएका केही चुनौतीहरू पनि छन् भन्ने पनि उहाँको विश्लेषण रहेको छ बजेट र आगामी मौद्रिक नीतिको बारेमा यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नु यसप्रति हामी आग्रह छ हस् धन्यवाद दर्शकवृन्द अहिले हामीले बजेट र नेपाल राष्ट्र ब्याङ्कले ल्याउने आगामी मौद्रिक नीति र मुक्तिनाथ विकास ब्याङ्कले सेवाग्राहीहरूको लागि ल्याएको योजना प्याकेजहरूको बारेमा मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलसँग छलफल गऱ्यौँ उहाँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको पनि महासचिव हुनुहुन्छ र ब्याङ्क वित्तीय क्षेत्रलाई
सरकारले ल्याउने नीति र राष्ट्र ब्याङ्कका नीतिहरूले धेरै कुरामा निर्भर रहन्छ भन्ने कुनै कुरा आएको छ। सबै तहमा ब्याङ्किङ सेवा पुर्याउन आवश्यक छ भन्ने कुरा छ र यहाँले स्टुडियोसम्म सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएमा यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बीच टकको समय पुरा भएको छ। आजका अतिथि मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।